विल्फ्रेडो परेटो एउटा इटालियन इकोनोमिस्ट हुनुहुन्थ्यो। 1869 मा उहाँले इंग्ल्यान्डको वेल्थ डिस्ट्रिब्युसन र इन्कमको बारेमा पढ्दै हुनुहुन्थ्यो। तब पढ्दा पढ्दै उहाँले एउटा प्रिन्सिपल थाहा पाउनुभयो। इंग्ल्यान्डको 80% जमिन र पैसा त सिर्फ 20% मान्छेकोमा मात्रै रहेछ। अनि बिस्तारै झन् उहाँले स्टडी गर्दा के थाहा पाउनुभयो भन्दाखेरि चाहिँ यो प्रिन्सिपल सिर्फ जमिन र पैसामा मात्रै नभएर हेल्थमा अनि बिजनेसमा रिलेसनशिपमा अनि यो स्टडीमा पनि काम लाग्दो रहेछ। उहाँले आफ्नै घरको बारीमा पनि यसो अब्जर्भ गर्दाखेरि उहाँको जुन मटरको सब्जी छ त्यो 80% ग्रो सिर्फ 20% जमिनबाट आउँदो रहेछ। त्यसैले यो जुन प्रिन्सिपललाई 80-20 प्रिन्सिपल अथवा परेटो प्रिन्सिपल पनि नाम राखिएको थियो। नमस्ते, म रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामी हाम्रो जीवनमा यति धेरै भागदौड गरिरहेको हुन्छौँ। हामीले जुन सिकेको छौँ नि हैन, जति हार्डवर्क गर्छौँ त्यति रिजल्ट राम्रो आउँछ। तर हामीले कुन कुरामा यति धेरै हार्डवर्क गर्दैछौँ जसको चाहिँ रिजल्ट हामीलाई सिर्फ 20% आइरहेको छ र त्यो जुन 20% काम हामीले इग्नोर गरिरहेको छौँ जसले चाहिँ हाम्रो जीवनमा 80% रिजल्ट ल्याइरहेको छ। त्यसैले यो प्रिन्सिपलले हामीलाई धेरै कुराहरू सिकाउँछ। आजै हामीले यो प्रिन्सिपललाई बुझ्नु जरुरी छ। त्यसैले अब 80-20 रुल भनेको के हो? 80-20 रुल भनेको यो हो कि हामीले हाम्रो जीवनमा त्यो कुन काम हो जसमा चाहिँ हामीले हरेक दिन थोरै टाइम इन्भेस्ट गर्यौं भने पनि त्यसले हामीलाई बिग रिजल्ट दिन्छ र त्यो कुन काम हो जहाँ चाहिँ हामीले दिनभरि बिताइरहेको छौं हैन, तर पनि त्यसको रिजल्ट हामीले 20% मात्रै पाइरहेको हुन्छौं। त्यसैले अब हामीले बुझ्नुपर्छ यो हाम्रो जीवनको 20% जुन काम छ त्यसलाई हामीले कन्टिन्यू गर्ने। अब त्यो के काम हो? जस्तै हेल्थमा कसरी यो रुल जुन प्रिन्सिपलले काम गर्छ भन्दाखेरि चाहिँ हामी कमै मान्छे हुन्छौँ एक्सरसाइज गर्ने र आजको वर्ल्डमा अलिकति हामी धेरै कन्सियस भइसकेको छौँ हाम्रो हेल्थमा र हामी एक्सरसाइजहरू गरिरहेको हुन्छौँ र पनि आज पनि यति धेरै मान्छेहरूले एक्सरसाइज गर्न सक्नुहुन्न। तर हामीले जब यो 80-20 को रुल हामीले बुझ्छौँ नि तब हामी आजैदेखि एक्सरसाइज गर्छौँ। किनभने हेल्थ भनेको हाम्रो वेल्थ भन्दा ठुलो छ हैन। हेल्थ इज वेल्थ। त्यही भएर हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो स्वास्थ्य हो। स्वास्थ्य नै भएन भने एउटा हातमा डिग्री छ भने त्यो केही काम लाग्दैन, एउटा हातमा सम्पत्ति छ भने त्यो केही काम लाग्दैन जबकि हामी हेल्दी नै छैनौं भने। त्यसैले भनेपछि यो सबैभन्दा महत्त्वपूर्ण पार्ट हो नि त हाम्रो हेल्थ। भनेपछि अब यो 80-20 रुलले के भन्छ भन्दाखेरि हामी दिनको 20 मिनेट 30 मिनेट मात्रै खर्च्यौं भने पनि हाम्रो 80% रिजल्ट हामीलाई दिइरहेको हुन्छ। यदि हामीले हरेक दिन एक्सरसाइज गर्यौं, 20 मिनेट मात्रै एक्सरसाइज गर्यौं भने हामीलाई हेल्दी बनाउनमा मद्दत गरिरहेको हुन्छ जुन 80% रिजल्ट हामीले आइरहेको हुन्छ। हो 80-20 रुल भनेको यही हो। यसरी नै हामीले कन्सियस भएर चाहिँ अब हामीले एभ्री डे हाम्रो एक्सरसाइजमा 20 मिनेट खर्च गर्नै पर्छ किनकि यसले हामीलाई 80% रिजल्ट दिइरहेको छ। अर्को फ्यामिलीमा हामीले यो 80-20 रुल कसरी युज गर्ने, यो प्रिन्सिपललाई कसरी युज गर्ने भन्दाखेरि चाहिँ अब हाम्रो फ्यामिली भन्ने बित्तिकै हामी दिनभरि बस्दैनौं हैन, तर हामीले आज त्यो थोरै क्वालिटी टाइम पनि हामीले बिताएको छैनौं जसको हामीले रिजल्ट यति नराम्रो भोग्नु परिरहेछ। आज हाम्रो इमोसनल बन्डिङ नै छैन हाम्रो, न छोराछोरीसँग छ, न हस्बेन्डको वाइफसँग, न वाइफको हस्बेन्डसँग छ। त्यसैले यो रुलले के भन्छ भन्दाखेरि चाहिँ हामी बिहानदेखि बेलुकासम्म कहिले पनि सँगै हुँदैनौं नि। हस्बेन्ड अफिस गइरहेको हुन्छ, वाइफ पनि अफिस गइरहनु भएको हुनुहुन्छ अथवा हाउसवाइफ हुनुहुन्छ भने घरमा एक्लै काम गरिरहेको हुनुहुन्छ, बच्चाहरू स्टडी गर्न हैन स्कुल कलेज गइरहेको हुनुहुन्छ। हो तब हाम्रो जुन हामी गेट टुगेदर कुन बेला हुन्छौं भन्दा सबैको कामबाट घर फर्किसकेपछि। तर आज हामी के गरिरहेको हुन्छौं भने दिनको जुन एउटा डिनर टाइम पनि मिस गरिरहेको हुन्छौं। डिनर टाइममा पनि हामी सोशल मिडियामा हुन्छौं, मोबाइलमा हुन्छौं हैन, अथवा केही गरिरहेको हुन्छौं। हामी एक अर्कासँगको जुन बन्डिङ नै मिस गरिरहेका छौं के। तर यो 80-20 रुलले के भन्छ भन्दाखेरि चाहिँ हामीले दिनको 1 घण्टा हैन डिनर टाइम डिनर टेबलमै होस् हैन, सबै जुन ग्याजेटहरुलाई हटाइदिएर एक अर्कासँग गफ गर्ने, कम्युनिकेसन गर्ने हैन, एक अर्काको दिनभरिको जुन कुराहरू सोध्ने, सुन्ने हैन, अनि एक अर्काको जुन इमोसन अब प्रोग्रेसहरू सोध्ने, कहाँ के भइरहेको छ, बच्चाहरूको होमवर्कहरू, बच्चाहरूको स्कुलको जुन एक्टिभिटीहरू सोध्ने, हस्बेन्डले वाइफलाई, वाइफले हस्बेन्डलाई चाहिँ आफ्नो दिनभरिको एक्टिभिटीहरू सोध्ने। यो यति 1 घण्टाको कम्युनिकेसनले नि हाम्रो जीवनभर एउटा राम्रो बन्डिङ हुन्छ। र 80-20 रुलले के भन्छ भन्दा हरेक दिन हामीले
1 घण्टा मिनिमम आधी घण्टा हाम्रो फ्यामिली टाइम हुनुपर्छ, जसले हामीलाई 80% रिजल्ट दिइरहेको हुन्छ र आज हामी यसलाई इग्नोर गरिरहेको छौँ। त्यसैले सक्सेसफुल पिपुलहरूले आफ्नो डिनर टाइम कहिले पनि मिस किन गर्नुहुन्न भन्दाखेरि उहाँहरूलाई फ्यामिलीको पावर थाहा छ, हाम्रो जुन एउटा परिवारको सुख भन्ने कुरा थाहा छ। त्यो सिर्फ 1 घण्टा वा आधी घण्टाको जुन कन्भर्सेसनले नि हाम्रो जीवनमा नि लङ लास्टिङ एउटा राम्रो बन्डिङ बनाइरहेको हुन्छ, एउटा राम्रो रिजल्ट दिइरहेको हुन्छ। अर्को स्टडीमा 80-20 रुल कसरी युज गर्ने हो स्टडी। अब दुईटा पर्सन थियो, राम र श्याम, हैन। राम जहिले पनि आफ्नो 1 घण्टा स्टडीमा दिन्थ्यो र ऊ दिनभरि आफ्नो एक्टिभिटीहरू गर्थ्यो, तर श्याम जाँच आउने बेलामा ऊ होल डे पढ्थ्यो। रिजल्ट कसको आउँथ्यो राम्रो भन्दाखेरि अघिल्लो पर्सनको आउँथ्यो, रामको आउँथ्यो। यो 80-20% रुलले के भन्छ भन्दाखेरि हामी एभ्री डे थोरै टाइम इन्भेस्ट किन नगर्ने पढाइमा। एभ्री टाइम जब हामी यो पढ्छौँ नि, हैन, हाम्रो सबकन्सियस माइन्ड कस्तो नेचरको हुन्छ भन्दा रिपिटेसन। जति हामी रिपिट गर्छौँ त्यति हाम्रो सबकन्सियस माइन्डमा जान्छ। त्यसैले एउटा राम्रो जुन टपरहरूले डेली पढ्नुहुन्छ। त्यसैले यो 80-20 रुल भनेको हामीले दिनको 20% टाइम स्टडीमा दियौँ भने हाम्रो रिजल्ट 80% आइरहेको हुन्छ। तर जसले यसलाई बुझ्दैन नि, एकैचोटि जाँच आउने बेलामा 80% टाइम दिनुहुन्छ तर केही बुझ्दैन, जाँच आउने बेलामा रिजल्ट एकदमै नराम्रो आइरहेको हुन्छ। फ्रेन्ड्स, हैन, अब साथीहरूमा यो 80-20 रुल कसरी काम लाग्छ भन्दाखेरि हाम्रो यति धेरै साथीहरू छ, 10 जना साथी छ, 8 जना साथी एकदमै नेगेटिभ छ, तर 2 जना साथी एकदमै पोजिटिभ छ। त्यो 2 जनासँग हामी किन नबस्ने। 80-20 रुलले के भन्छ भन्दाखेरि त्यो 10 जना साथीहरूमा 8 जना जो नेगेटिभ भाइब दिने साथीहरूलाई साइड लगाइदिने र त्यो 2% साथीहरू जसले चाहिँ हामीलाई मोटिभेट गरिरहेछ, माथि जानमा मद्दत गरिरहेछ हो, त्यो साथीहरूसँग टाइम स्पेन्ड गर्ने 80-20 रुल हो। यसमा पनि हामीले यो प्रिन्सिपल अप्लाई गर्न सक्छौँ। अर्को छ मेडिटेसन। मेडिटेसन हामीले धेरै गर्नु पर्दैन। मेडिटेसनलाई हामीले 10 मिनट दिँदा पनि हुन्छ यदि बिजी लाइफ छ भने। त्यो 10 मिनटको मेडिटेसनले नि हामीलाई जीवनभर 80% को रिजल्ट दिइरहेको हुन्छ। त्यही मेडिटेसनले हामीलाई वर्क एरियामा पनि फोकस गरिरहेको हुन्छ, हामीलाई एउटा पेसेन्स सिकाइरहेको हुन्छ, हामीलाई एउटा कन्सन्ट्रेसन पावर बढाइरहेको हुन्छ। त्यसैले हामीले क्ल्यारिटी ल्याउनु पर्छ कि त्यो 20% जुन काम छ नि, जसले हामीलाई हाम्रो जीवनमा 80% रिजल्ट दिइरहेको छ नि, हो त्यसलाई कहिले पनि मिस नगरौँ के। चाहे जेसुकै होस्, चाहे हाम्रो जीवनमा फेलियर आओस्, चाहे हाम्रो जीवनमा चाडबाड आओस्, फेस्टिभल आओस्, चाहे हाम्रो जीवनमा जतिसुकै डिस्ट्र्याक्सन आओस्, तर त्यो 20% काम चाहिँ हामीले मिस गर्नु हुँदैन, जसले चाहिँ हाम्रो जीवनमा 80% जुन एउटा रिजल्ट ल्याइरहेको हुन्छ। त्यसैले परेटो प्रिन्सिपल यानि 80-20 प्रिन्सिपलले हामीलाई धेरै एक्जाम्पल दिइरहेको हुन्छ। जस्तै हाम्रो दराजमा 80% लुगा छ, तर हामी बारम्बार त्यही 20% लुगा लाइरहेको हुन्छौँ। यो संसारमा 80% अल्कोहल त्यो 20% पिपुलले कन्ज्युम गरिरहेको हुन्छ। 80% धन सम्पत्ति सिर्फ 20% मान्छेकोमा छ। 80% हाम्रो जुन खाद्यान्न छ नि, त्यो 20% जमिनले उत्पादित गरिरहेको छ। हो भनेपछि हरेक एक्जाम्पल यो प्रिन्सिपलले दिइरहेको छ भने हामीले हाम्रो लाइफमा बुझ्नै पर्छ कि त्यो 20% काम जसले चाहिँ हाम्रो जीवनमा 80% रिजल्ट ल्याएर हाम्रो लाइफ अगाडि बढाइरहेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्। अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच। यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।